ओके, हामी कहाँसम्म पढेका छौँ त? त्यो हेर्नु पर्यो। सर कुशल भण्डारी प्रेजेन्ट छ अरे, ऊ मेसेज गरेर रहेछ नि तपाईँलाई। ल एकैछिन म हेर्छु। हामी आरएल सर्किट विदाउट एनी इनिशियल भ्यालु अफ करेन्ट थ्रु इन्डक्टर गरेका छौँ होइन थ्योरी। कुशल भण्डारी कति रोल नम्बर? 15 हो सर। हामी च्याप्टर चाहिँ स्टार्ट मात्रै गर्थ्यो पढाइएको हेलो यो गरिसकेका छौँ होइन। स्टेप रेस्पोन्स अफ आरएल सर्किट विदाउट एनी इनिशियल भ्यालु अफ करेन्ट थ्रु इन्डक्टर हो। त्यो गरे हो सर। यसको टाइम कन्स्टेन्ट डिफाइन गरिसक्या हो? त्यो छैन सर। त्यो बाँकी छ। ओके, त हामी यहाँसम्म डेराइभ गरेका छौँ होइन, यो इक्वेसनसम्म भनेको भिएल आईको यति एक्सप्रेसन निकालेका छौँ, अनि भिएल इजकल टु यति हुन्छ, यो भिएलको एक्सप्रेसन फाइनल, अनि भिआर भनेको आई इन्टु आर गर्दा यो यहाँसम्म गरेका छौँ होला होइन। यो ग्राफ चाहिँ एक्सप्लेन गर्न बाँकी छ है। त यो ग्राफलाई हामी वान बाई वान यहाँ चाहिँ यो ग्राफमा एज ए होल तिम्रो चाहिँ आइएल पनि भिएल पनि दुइटै प्लट गरिदिएको छ एकैचोटि। त वान बाई वान पहिला आई प्लट गरौँ, त्यसपछि हामी भिएल। त यहाँ चाहिँ फेरि हामी रिड्र गरौँ है त। त यसको लागि हामी के गरौँ त यहाँ होरिजन्टलमा टाइम, अनि यहाँ चाहिँ करेन्ट, अनि टाइमको भ्यालु यहाँ 0 होइन। अब करेन्ट यो आई यसलाई प्लट गर्दैछौँ, यहाँ टीमा डिपेन्ड गर्छ किन। अब टीको भ्यालु यहाँ 0 राखौँ, त एक्सपोनेन्सियल अफ 0 भनेको कति 1 है। त एक्सपोनेन्सियल अफ 0 भने 1, त 1 माइनस 1 कति 0, त यो डिफ्रेन्स कति 0, यो डिफ्रेन्स 0 हुन भनेको करेन्ट 0। त यो टी इक्वल टु 0 मा करेन्ट के भयो 0 भयो है। त हामी यहाँ है अब टी को भ्यालु यो बढाउँदै जाउँ है। त टी को बढाउँदै गयो भने कि यो एक्सपोनेन्सियलको भ्यालु के हुन्छ घट्दै जान्छ। त यो एक्सपोनेन्सियलको भ्यालु घट्नु भनेको के हो यो डिफ्रेन्स के हुने हो बढ्दै जाने हो है। त यो डिफ्रेन्स बढ्नु भनेको के हो करेन्टको भ्यालु बढ्दै जानु भनेको टी बढ्दै गयो करेन्ट चाहिँ बढ्दै जान्छ है। अब टी इज भेरी भेरी लार्ज, टी टेन्स टु वाट, टी टेन्स टु वाट इन्फाइनाइट नै भनिदियो है। त यो एक्सपोनेन्सियल अफ माइनस इन्फाइनाइट हुन जान्छ है, टीलाई इन्फाइनाइटले रिप्लेस गर्यो भने। त एक्सपोनेन्सियल अफ माइनस इन्फाइनाइट इज वाट अलमोस्ट 0। त 0 भएको बेलामा त आई यो डिफ्रेन्स कति हुन जान्छ 1 हुन जान्छ है। त आई इजकल टु कति भी नट बाई आर, द्याट इज वाट आई नट है। त यसको के हुन्छ त म्याक्सिमम भ्यालु यसरी गर्ने हो यो लाग्दैछ है। त यो भ्यालु कति हुन्छ त यो भी नट बाई आर भनौँ, अनि भी नट बाई आरलाई नै हामी क्यापिटल आई नटले भनेको छौँ है। त यो कति हुन्छ आई नट हुन्छ है। त यो चाहिँ के को ग्राफ भयो त आई को ग्राफ भयो है।
अब टाइमको अब यहाँबाट यहाँ करेन्टको भ्यालु कति छ 0 छ यो टाइममा के छ यति छ यो टाइममा के छ यो भ्यालु छ यो टाइममा यो भ्यालु छ है त सर्टेन टाइममा माने यो बढ्दै गयो यो टाइम यो भ्यालु भनेको यो भ्यालु भनौँ नि 0.63 आई नट हो भनेदेखि यो टाइमलाई नै हामी के भन्छौँ टाइम कन्स्टेन्ट भन्छौँ है त टाइमको भने यो बढ्दै गयो टाइम बढ्दै गयो भने करेन्टको भ्यालु पनि बढ्दै गएछ त यस्तो टाइम जहाँ चाहिँ करेन्टको भ्यालु कति हुन्छ म्याक्सिमम भ्यालुको 63% हुन्छ त्यो टाइमलाई नै हामी के भन्छौँ टाइम कन्स्टेन्ट भन्छौँ त कसरी डिफाइन गर्ने टाइम कन्स्टेन्टलाई इट इज अ टाइम टेकन बाई वाट यो रेस्पोन्स फर वाट to reach 63% of the maximum value. Thus, time constant is a time taken by the response to reach 63% of what maximum value. Yes, sir. अब यो भयो अब यसैमा के गरेछ यो VL को पनि ग्राफ प्लट गरेछ त अब हामी नेक्स्ट VL पनि प्लट गरौँ है त VL को एक्सप्रेसन यहाँ छ त यो एक्सप्रेसनमा T को भ्यालु डिफरेन्ट राख्दै जाँदा चाहिँ कि VL को ग्राफ दिन्छ है अब अगेन T को भ्यालु कति राखौँ 0 राखौँ त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 है एक्सपोनेन्शियल अफ 0 भनेको 1 त यहाँ चाहिँ 0 मा कति हुने भयो V नट हुने भयो है त 0 मा चाहिँ तिम्रो भोल्टेज कति हुन्छ त इन्डक्टरको भोल्टेज म्याक्सिमम हुन्छ कति V नट है अब T को भ्यालु बढाउँदै जान्छ त यो एक्सपोनेन्शियल को भ्यालु के हुन्छ घट्दै जान्छ हो किन त घट्दै गयो अनि इफ T भनेको T बढ्दै गएपछि यो भोल्टेज के हुन्छ इन्डक्टरको घट्दै जान्छ है अब T इज भेरी भेरी लार्ज इन्फिनाइट भयो भनेदेखि अलमोस्ट कति एक्सपोनेन्शियलको माइनस इन्फिनाइट भनेको कति 0 त इन्डक्टरको भोल्टेज कति हुन जान्छ 0 त फाइनली के हुन्छ त यसरी ग्राफ आउँछ यो के को त VL को ग्राफ आउँछ है त यो भयो अब यसमा अघि भने जस्तै अघि चाहिँ टाइम कन्स्टेन्ट यो ग्राफबाट डिफाइन गर्यो यो इक्वेसनबाट कसरी डिफाइन गर्न सक्थ्यो टाइम कन्स्टेन्ट त करेन्टको एक्सप्रेसन यो छ त यो एक्सप्रेसनमा T लाई केले रिप्लेस गर्ने टाउले रिप्लेस गर्ने त यो I अफ T छ त I यो T लाई केले टाउले रिप्लेस गर्यो है त इक्वल टु कति I नट अनि 1 माइनस यो कति माइनस टाउ अपन टाउ T लाई केले रिप्लेस गर्यो टाउले त माइनस टाउ अपन टाउ भनेको -1 त एक्सपोनेन्शियल अफ -1 त एक्सपोनेन्शियल अफ -1 को भ्यालु कति हुन्छ 0.37 हुन्छ है त यो 0.37 भयो यो कति हुन्छ त 1 - 0.37 इक्वल टु 0.63 त त्यही भएर यो 0.63 भनेको थियो है त hence the time constant can be defined as the time taken by the response to reach the 63% of its maximum value or final value भन्दा पनि हुन्छ है ओके अब के सधैँ चाहिँ 63% नै हो त हैन यो एक्सपोनेन्शियली राइजिङ ग्राफ थियो है या फंक्सन थियो त्यो बेला चाहिँ 60 तर एक्सपोनेन्शियली डिकेइङमा के हुन्छ 37% जसरी यहाँ पनि अब यो इक्वेसनमा VL इक्वल टु T इक्वल टु कति राखौँ टाउ राखौँ है त टाउ राख्यो भनेदेखि टाउ अपन टाउ भनेको एक्सपोनेन्शियल -1 भनेको 0.37 V नट हुन्छ त यस के हो टाइम कन्स्टेन्ट के हो टाइम हो टु वाट अब यहाँ इनिशियल भ्यालु म्याक्सिमम छ है इनिशियल भ्यालु अब यो डिक्रिज भनेको यहाँको यो टाइमलाई यो पोइन्टमा यहाँ चाहिँ भ्यालु भोल्टेज भ्यालु कति हुन्छ 0.337 अफ V नट त यो के हो त यो टाइमलाई नै हामी यो ग्राफ हो भनेदेखि यो टाइममा कति हुन्छ त यो भोल्टेजको भ्यालु कति हुन्छ 37% अफ वाट इनिशियल भ्यालु त यहाँ डिक्रिज हुनलाई है त कसरी टाइम कन्स्टेन्टलाई डिक्रिजिङ ग्राफमा कसरी डिफाइन गर्ने इट इज द टाइम टेकन बाई द रेस्पोन्स टु डिक्रिज यहाँ के टु इन्क्रिज अनि यहाँ के टु डिक्रिज अप टु वाट 37% अफ द इनिशियल भ्यालु यहाँ चाहिँ फाइनल भ्यालु भने जस्तै यहाँ चाहिँ के इनिशियल भ्यालु है त्यही कुरा लेखा so the time constant may also be defined as the time taken by the response to decrease up to 37% of the initial value यहाँ final value यहाँ increase and यहाँ के decrease so in this way we can define the time constant बुझे नि त हेलो
Yes, sir. अब हामी यो चाहिँ योभन्दा पहिला के गर्यो त कुनै आइएल 0 को भ्यालु 0 छ भनेदेखि टी ग्रेटर देन 0 मा त्यो सर्किटलाई कसरी सल्भ गर्ने भन्ने हामी पढ्यौं हैन भनेको कुनै सर्किटमा हैन त यहाँ अब कुनै सर्किटमा आइएल 0 को भ्यालु केही छ 1 एम्पियर 5 एम्पियर छ भनेदेखि त्यसलाई टी ग्रेटर देन 0 मा इन्डक्टरको करेन्ट भोल्टेज को एक्सप्रेसन कसरी निकाल्ने यहाँ हामी अब पढ्छौं त त्यही भएर के लेखा छौ स्टेप रेस्पोन्स अफ फर्स्ट order system with some initial value of current through inductor with some initial value भनेको आइएल 0 छ त तिमीलाई एक्जाममा सोध्दाखेरि यसरी क्वेशन दिदैन फाइन्ड स्टेप रेस्पोन्स अफ फर्स्ट order RLC सर्किट with some initial value of the करेन्ट थ्रु इन्डक्टर है त्यो यसरी क्वेशन दिदैन के भने हुन्छ कुनै सर्किट दिएको हुन्छ मानौ यही सर्किट अनि के भन्छ फर द गिवन सर्किट फाइन्ड करेन्ट एन्ड भोल्टेज अफ इन्डक्टर फर टी ग्रेटर देन 0 त यो टी ग्रेटर देन यो सर्किट दिएकै हुन्छ है अब त्यसपछि हामी टी ग्रेटर देन 0 मा हामी डिसाइड के गर्यो टी ग्रेटर देन 0 मा सल्भ गर्नु छ है क्वेशनमा टी ग्रेटर देन 0 मा भनेको छ त कतिवटा स्टेप हाम्रो आउनु पर्यो तीनटा स्टेप है फर्स्ट स्टेप के obtain differential equation how to obtain differential equation by applying KVL KCL for t greater than 0 in the given circuit है original circuit ओके त फर्स्ट स्टेप पहिला गरौँ है त t greater than 0 त कहाँ t greater than 0 मा यो रिजल्टेन्ट सर्किट के बन्छ त्यो चाहिँ हामी पहिला डिसाइड गर्नुपर्छ है त त्यसको लागि कहाँबाट हामी सर्किटलाई चेक गर्नुपर्छ स्विचबाट त t इक्वल टु 0 मा के गरेछ क्लोज त ग्रेटरमा पनि के हुन्छ यो क्लोज नै हुन्छ है त क्लोज भएपछि ग्रेटरमा क्लोज भएपछि यो R1 के हुन्छ सर्ट सर्किट हुन्छ हो किन यो स्विच t ग्रेटर देन 0 मा क्लोज भएपछि R1 त t ग्रेटर देन 0 मा यो सर्किटमा R1 को अस्तित्व रहने भएन हैन के हुने भो सर्किटमा यो रेजिस्टर हुने भो यो इन्डक्टर हुने भो यो V0 हुने भो R1 does not exist for t greater than 0 है क्लियर छ Yes, Hello? sir. है त हाम्रो चाहिँ एलिमेन्ट के हुने भो यो R1 भएन टी R भो L भो र B भो त हामी KVL लेखौं हैन यसमा त KVL लेख्नलाई हामी के भन्छौं बेसिक स्टेपबाट त बेसिक स्टेप हाम्रो के हो सिम्पल सर्किट हो या कम्प्लेक्स एउटा पोइन्टमा हामी डार्क गर्ने है अनि त्यहाँबाट डार्क गर्ने भनेको यहाँ हामी उभिने अनि यहाँबाट हिनेर यही पुग्नलाई हामीसँग दुईटा अप्सन हुन्छ कुनै पनि सर्किटमा दैट इज क्लकवाइज गएर यहाँ हुन सक्छौ वा एन्टी क्लकवाइज यसरी गएर यहाँ हुन सक्छौ जुनबाट गए पनि इक्वेसन सेम आउँछ त मानौ यहाँबाट क्लकवाइज गयो त सबभन्दा पहिला कहाँ गयो भोल्टेज सोर्समा कसरी गयो नेगेटिभ टु पोजिटिभ त कति लेख्यो यहाँ डाइरेक्ट लेखिरहेछ म यो चाहिँ प्रिफर गर्दिन बेसिक रुलबाट त प्लस कति लेख्यो V0 है त्यसपछि यहाँ स्विच यो त R1 के भइसकेको छ t ग्रेटर देन 0 मा सर्ट सर्किट त R1 मा भोल्टेज ड्रप हुन्छ त हुँदैन त यहाँ भएन हामी यहाँ पुग्यौं है त यहाँ कसरी गयो लेफ्ट टु राइट करेन्ट पनि यो R मा के छ लेफ्ट टु राइट नै छ त के हुने भयो माइनस V अनि सब्स्टिट्युट R है त्यसपछि हामी इन्डक्टरमा पुग्यौं कसरी टप टु बटम करेन्ट पनि के छ टप टु बटम नै छ है त टप टु बटम नै छ भनेदेखि हामी के गर्छौं साइन के दिने भो माइनस है अनि VL इक्वल टु 0 अब एउटा यहाँ कुरा ध्यान राखौं है यो चाहिँ करेन्ट लिँदाखेरि जहिले पनि स्मल लिनु पर्यो है क्यापिटल लियो भने के हुन्छ हामी रङ त्यो बुझ्छौं है क्यापिटल लिनु भनेको के तिमीले भन्नु कुनै पनि टाइममा करेन्ट के हुन्छ यसमा कन्स्टेन्ट हुन्छ त त्यस्तो केस हुँदैन के हुन्छ जहिले पनि यो I of t हो है स्मल लिनु पर्यो सेम में यो क्यापिटल लेख्या छौ तर यो VR के लेख्या छौ स्मल V अनि यो स्मल ल्या छ भनेको के हुन्छ यो रेजिस्टर को भोल्टेज पनि के हुन्छ टाइम डिपेन्डेन्ट हुन्छ है यो VL पनि स्मल ल्या छ है हेलो प्रोड्युसर नमस्ते हजुर यो चाहिँ यो 35 to 40%.
ओके त यो चाहिँ स्मल भनेको लेख्यो होइन यो स्मल चाहिँ लेख्नुपर्छ यो स्मल लेटर भनेको टाइम डिपेन्डेन्ट अब यसलाई रिअरेन्ज गर्दाखेरि यति आउने भयो है अब यो दुईटा भेरिएबललाई के गर्नु पर्यो करेन्टको टर्ममा लेख्नु पर्यो त भिआर इन टर्म्स अफ करेन्ट त कति हुन्छ आई इन्टु आर त आई इन्टु आर भिएल इन टर्म्स अफ करेन्ट कति हुन्छ एलडिआई अपन डिटी करेन्ट कति छ यहाँ आई छ एलडिआई अपन डिटी अब यहाँ डिफरेन्सियल इक्वेसन त आयो तर अब के गर्ने हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई जहिले पनि के बनाउने 1 बनाउने त यो एललाई 1 बनाउनलाई के गर्ने बोथ साइड एलले डिभाइड गरिदिने त यहाँ चाहिँ एलले डिभाइड गर्यो भने के डिआई अपन डिटी यहाँ एलले डिभाइड गर्यो भने के आर बाई एल आई यहाँ एलले डिभाइड गरेपछि भी नट बाई एल त यो फाइनली यो त यति स्टेप हामीले के गरे हो भन त यो स्टेप obtain what डिफरेन्शियल इक्वेसन यति स्टेप अब के गर्नु पर्यो सल्भ गर्नु पर्यो हैन त सल्भ गर्नलाई के गर्नु पर्यो हामी अर्डर हेर्नु पर्यो अबको स्टेप अब यहाँ हामी के गर्न गइराछौं त सल्भ गर्न गइराछौं है सल्भ डिफरेन्शियल इक्वेसन है त सल्भ गर्नलाई के गर्नुपर्छ अर्डर त कुन अर्डरको छ फर्स्ट अर्डर अनि राइट ह्यान्ड साइडमा के छ कन्स्टेन्ट छ त फर्स्ट अर्डर अनि राइटमा कन्स्टेन्ट छ भनेदेखि सल्भ गर्ने तरिका के हो यसलाई कम्पेयर गर्ने जेनरल फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन छ त कम्पेयर गर्दाखेरि आई को सट्टामा के भयो आई नै पी को सट्टामा कति आर बाई एल क्यू को सट्टामा कति भी नट बाई एल आयो है यहाँ कम्पेयर गर्दा अब यो जेनरल इक्वेसनको सोलुसन यही हो किन त यसैमा यो भ्यालु रिप्लेस गरेपछि आई को सट्टामा आई नै अनि पी को सट्टामा कति आर बाई एल त यो राख्यो क्यू को सट्टामा भी नट बाई एल यो पी को सट्टामा आर बाई एल अनि प्लस के अनि कति पी को सट्टामा आर बाई एल त यो राख्यो अब यसलाई इन्टिग्रेट गर्दाखेरि हामी इन्टिग्रेट गर्यो यो इन्टिग्रेट नगरेर डाइरेक्ट हामी यसको भ्यालु लेखिदिन्छौँ कति हुन्छ भन त यो पार्टिकुलर इन्टिग्रल यो त राइटमा कन्स्टेन्ट छ त पार्टिकुलर इन्टिग्रल दैट इज यसको भ्यालु कति हुन्छ त भी नट बाई एल डिभाइडेड बाई वाट आर बाई एल भनेको भी नट बाई एल डिभाइडेड बाई कति आर बाई एल त एल र एल के भी नट बाई तिमी इन्टिग्रेसन गर यहाँ गरेको पनि छ कति आउँछ त भी नट बाई आर आउँछ है हामी इम्पेरिकल फर्मुला भनेका छौँ पार्टिकुलर इन्टिग्रल निकाल्ने राइट ह्यान्ड साइडमा कन्स्टेन्ट छ भने के दिस कन्स्टेन्ट डिभाइडेड बाई कोएफिसिएन्ट अफ द डिपेन्डेन्ट भेरिएबल विल बी द भ्यालु अफ दिस पार्टिकुलर इन्टिग्रल यहाँ इन्टिग्रेट गरे पनि हेर यति आउँछ है यहाँ गरेको पनि छ है त हामी पछि गर्दैनौँ यो इन्टिग्रेट गर्दैनौँ डाइरेक्ट यो भ्यालु राखिदिन्छौँ है ओके त हामी अब यो चाहिँ गर्दाखेरि यति आउने भयो त यहाँ चाहिँ भी नट बाई आर यसको भ्यालु भी नट बाई आर है अनि के अब भी नट बाई आर यो कन्स्टेन्ट हो यसलाई आई क्यापिटल आई नटले डिनोट गर्यो है सेम वे यहाँ चाहिँ कति एल बाई आरलाई हामी के भन्छौँ टाइम कन्स्टेन्ट है टाउ त यो माइनस आर बाई एल छ त माइनस आर टी बाई एल छ त यसलाई के गर्न माइनस टी अपन एल बाई आर लेख्न सकिन्छ त एल बाई आरलाई के हामी टाउले डिनोट गर्छौँ टाइम कन्स्टेन्ट है त यतिसम्म यहाँदेखि यहाँसम्म हामीले के गरे हो यहाँदेखि यहाँसम्म के गरे हो त वी हेभ सल्भ द डिफरेन्शियल इक्वेसन त सल्भ गर्यो सेकेन्ड स्टेप हाम्रो कम्प्लिट भयो अब थर्ड स्टेप के हो अब यो जुन गर्न गइरहेछौँ त्यो के गर्न गइरहेछौँ फाइन्ड द भ्यालु अफ के यही तीनटा स्टेप रिपिट हुने हो सिम्पल सर्किट होस् या कम्प्लेक्स सर्किट होस् हामी टी ग्रेटर देन 0 मा सल्भ गर्दाखेरि है ओके त हामी यहाँ चाहिँ अब टी को के को भ्यालु निकाल्ने मेथड के हो जुन इक्वेसनमा के आएको हुन्छ कुन इक्वेसनमा सोलुसनमा त त्यो इक्वेसनमा टी लाई केले रिप्लेस गरिदिने 0 प्लसले है त यो इक्वेसन हो यसमा टी लाई केले रिप्लेस गरिदिने 0 प्लसले त यो आई अफ टी छ त कति हुने आई अफ 0 प्लस अनि यो के छ आई नट यो आई नट कन्स्टेन्ट हो आई नट अफ टी हैन फेरि यो आई नट कन्स्टेन्ट हो आई नट अनि के एक्सपोनेन्शियल अफ टी लाई के 0 प्लस त 0 प्लस इज नियरली इक्वल टु 0 त एक्सपोनेन्शियल अफ 0 भनेको कति 1 त के इन्टु 1 हो त यहाँबाट यो एक्सप्रेसनबाट के को के हुने भयो आई 0 प्लस माइनस आई नट हुने भयो
ओके, त यो भ्यालु आयो है। त अब के को भ्यालु निकाल्ने के चाहियो त हामीलाई I0 प्लस। त I के हो भेरिएबल हो। त भेरिएबल को भ्यालु कुन टाइममा निकाल्नु छ 0 प्लसमा है। त कुनै पनि भेरिएबल को भ्यालु 0 प्लसमा निकाल्ने मेथड के हो भन त। यस एकजनाले भन्नु पर्यो। यस एकजना भन्नु पर्यो। 0 माइनस 4 होइन 0 माइनस छैन। पहिला कुनै पनि भेरिएबल को भ्यालु तिमी जम्प गर्यो के 0 प्लस को भ्यालु निकाल्नलाई कुनै पनि भेरिएबल को यो कुन ग्रुपमा पर्छ कन्टिन्युटी ग्रुप हो कि नन कन्टिन्युटी चेक गर्ने हो कि न हो। यो चाहिँ कन्टिन्युटी कसरी त यो आई लाई आईएल सँग कम्पेयर गर्ने। त हेरौँ त आई भनेको आईएल हो कि हैन है। त यो चाहिँ हाम्रो के पर्यो यहाँ चाहिँ हामी यहाँ आई के आई 0 प्लस निकाल्नु छ भनेको यसको ग्रुप छुट्याउ कुन ग्रुपमा पर्यो कन्टिन्युटी ग्रुप भेरिएबल पर्यो है। त कन्टिन्युटी ग्रुप भेरिएबल छ भनेदेखि के गर्ने I0 प्लस ननिकालेर एक्चुअली के निकाल्ने I0 माइनस। अब हामी बिर्सिहाल्ने I0 माइनस निकाल्नु छ है। त आई के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 माइनस। कुनै पनि भेरिएबल को भ्यालु 0 माइनसमा निकाल्ने मेथड भन त कतिवटा हुन्छ दुईटा कुन कुन observation observation at 0 माइनस यसले दिएन भने मात्र सेकेन्ड मेथड के हो ड्र इक्वेसन। म ए र बी मेथड मात्र भन्छु। ए मेथड के हो observation at 0 माइनस बी मेथड के हो ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस हो कि न। त पहिला observation बाट जान्छौ कहाँबाट ओरिजिनल सर्किटबाट। त 0 मा के गरेछ क्लोज। त एक्चुअली observation कुन टाइममा चाहियो 0 माइनसमा। त 0 माइनसमा के हुन्छ ओपन। त यो ओपन भए पनि यो इन्डक्टरमा यो भोल्टेज एप्लाइड छ कि छैन छ भनेर त्यही भएर हाम्रो फर्स्ट मेथडले दिँदैन। कुन मेथड एप्लाई गर्नुपर्छ सेकेन्ड मेथड बुझ्यो हैन क्लियर। yes sir ओके हामीले के एप्लाई गर्नु पर्यो वी हैव टु ड्र इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु व्हाट 0 माइनस। त इक्विभ्यालेन्ट सर्किट एट t इक्वल टु 0 माइनस है। त हामी कहाँबाट स्टार्ट गर्ने स्विचबाट। त 0 मा के गरेछ क्लोज। त एक्चुअली के मा ड्र गर्नु छ 0 माइनसमा। त यो 0 माइनसमा के हुन्छ ओपन। त त्यही भएर स्विचलाई ओपन। यो रेजिस्टर जहाँ छ जतिको छ यो R1 छ यो R छ सेम यो डीसी सोर्स छ जहाँ छ जति सार्यो अनि इन्डक्टरलाई पहिला ड्यास लाइनले त्यसको सिम्बल बनायो हैन। अनि त्यसपछि रिप्लेसमेन्टको अनि त्यहाँ यहाँ के थियो आई अफ टी थियो। त यहाँ टी लाई के 0 माइनस I0 माइनस लेख्यो है। अब त्यसपछि रिप्लेसमेन्टको कुरा आयो। त t इक्वल टु 0 माइनसमा यहाँ कुन इलिमेन्ट भेटायो त इन्डक्टर। त के गर्ने भन त चेक गर्ने चेक कहिले पनि नगर्ने बिर्सेर पनि नगर्ने 0 प्लसमा ड्र गर्दाखेरि मात्र चेक गर्ने हो भाइ है। अहिलेसम्म दुईटा मात्र पढाएको छ त्यसलाई खिचडी बनाइरहेको छु यताको उता गरिरहेको छु। 0 माइनसमा कहिले पनि चेक नगर्ने है। ल यही रिपिट गर त ल भन त 0 माइनसमा ड्र गर्दाखेरि इन्डक्टर भेटाए पनि चेक नगर्ने क्यापेसिटर भेटाए पनि चेक नगर्ने। कुन बेला चेक गर्ने हो 0 प्लसमा ड्र गर्ने बेलामा मात्र चेक गर्ने हो इनर्जाइज डिनर्जाइज। त 0 माइनसमा चेक नगरिकन इन्डक्टरलाई के गरिदिने सर्ट सर्किट क्यापेसिटर भएको भए के ओपन सर्किट बुझ्यो हैन बुझ्यो सर बुझे। त चेक नगरिकन यहाँ सर्ट गरिदियो है ओके। अब यो फाइनली इक्विभ्यालेन्ट सर्किट हो। त यसलाई हामी के गर्ने सल्भ गर्ने सर्किटलाई। त I0 माइनस अब 0 माइनसमा ओपन भएपछि सर्किटमा रेजिस्टर R1 पनि रहन्छ। त I0 माइनस कति हुने भयो V0 डिभाइड बाइ R1 प्लस R। त त्यही कुरा यहाँ लेखेको छ V0 इक्वल V0 डिभाइड बाइ R1 प्लस। त यति भ्यालुलाई हामी के I इनिशियल सपोज गर्दियो। यो यति तीनवटा किन लेख्ने एउटा मात्र I अनसब्स्टिट्युट इनिशियल यसलाई सपोज गर्यो है सेट कतिलाई
V0 डिवाइड बाई R1 प्लस R लाई कति सपोज गरिदियो I इनिशियल है। अब कन्टिन्युटी रिलेसन फर इन्डक्टर I0 प्लस इज इक्वल टु वाट I0 माइनस। I0 माइनस को भ्यालु कति I इनिशियल छ। त I0 प्लस पनि के भयो I इनिशियल। त यहाँ के को भ्यालु I0 प्लस को भ्यालु आयो I इनिशियल है। त के को भ्यालु कति हुने भयो त यो I0 प्लस को भ्यालु राख्यो I इनिशियल। अब यहाँबाट माइनस कमन लियो भने यो भयो के को भ्यालु। अब के को भ्यालु यो आइसकेपछि कहाँ राखिदिने यो इक्वेसन सेकेन्डमा। त सेकेन्डमा राखेपछि फाइनली तिम्रो यो आयो है त्यो। ओके त यो भयो है। अब भोल्टेज एक्रोस इन्डक्टर है त कति हुन्छ VL इक्वल टु LDI अपन DT है। त I को एक्सप्रेसन निकालेकै छ यो। त यसलाई तिम्रो डेरिभेटिभ गरे भने यति आउँछ किन यो I नोट को के हुन्छ त I नोट कन्स्टेन्ट हो यसको डेरिभेटिभ त 0 अनि यसको यो चाहिँ कोएफिसिएन्ट हो एक्सपोनेन्शियल को त यो एज इट इज रहन्छ हैन। अनि यसको के हुन्छ त यो एक्सपोनेन्शियल को डेरिभेटिभ पनि सेम तर एक्सपोनेन्शियल को पावर को डेरिभेटिभले मल्टिप्लाई गर्नुपर्छ। त यसको यो एक्सपोनेन्शियल को पावर को डेरिभेटिभ कति हुन्छ भन त कति हुन्छ डेरिभेटिभ कति हुन्छ भन त यस कति हुन्छ यसको डेरिभेटिभ त यो भन न कति हुन्छ एकजनाले माइनस टी अपन माइनस टी बाई टाउ माइनस टी बाई यसको भनेको एक्सपोनेन्शियल को डेरिभेटिभ कति -1 बाई वाट टाउ हुन्छ हो किन त -1 बाई टाउ भनेको -1 बाई कति टाउ भनेको कति L बाई R है हो किन त यो L र यो L ले के गर्छ क्यान्सल गर्छ हो किन सकिन्छ कि चाहिँ त कति भयो यो R माथि जान्छ है अनि यो माइनस को माइनस माइनस प्लस हुन्छ त प्लस हुन्छ हैन यो गरेको ठीक छैन यो बुझ्यो हैन यो यतिको डेरिभेटिभ यति आउँछ कि आउँदैन हेलो आउँछ है अब यो भयो अनि भोल्टेज एक्रोस रेजिस्टर कति हुन्छ VR I इन्टु R I को भ्यालु निकाल त्यसलाई R ले मल्टिप्लाई गरिदिएपछि यो भयो सो इन दिस वे है। अब यहाँ चाहिँ के गरेको थियो ब्याक जाउँ यो स्विच चाहिँ के गरेको छ T इक्वल टु 0 मा के गरेको छ क्लोज है। अब सर्किट यो सर्किट के गर्यो सेम नै दियो है तर यो चाहिँ स्विच मात्र चेन्ज गरिदियो यो स्विच को यसरी दिदियो है यो है माने यो अरु चाहिँ सेम नै है। तब एक्चुअली T इक्वल टु 0 मा के गरेको छ भन त यो स्विच T इक्वल टु 0 मा के गरेको छ यो स्विच ओपन त ग्रेटर मा पनि के हुन्छ ओपन हुन्छ है त ओपन भएपछि अब T ग्रेटर देन 0 मा R1 पनि के हुन्छ एक्जिस्ट गर्छ कि गर्दैन सर्किटमा गर्दैन है गर्दैन 0 मा गर्छ यसमा गर्छ हो किन तब T ग्रेटर मान यो स्विच दिएको छ यसको सट्टामा त्यो बेला के हुन्छ KVL लेख्दाखेरि V0 माइनस VR1 माइनस VR माइनस VL इक्वल टु 0 यो लेख्यो भने रङ यो स्विच दिएको छ यो सर्किटमा अनि यो लेख्यो भने के हुन्छ यो लेख्यो भने रङ हुन्छ हो किन त त्यही एउटा यहाँ गरेको हुनुपर्छ मैले हेरौँ कति स्लाइडमा हो भनेदेखि 29 यहाँ छ है हेरौँ त त्यही छ कि छैन यो हो यहाँ स्विच T इक्वल टु 0 मा के गरेको छ ओपन अनि क्वेशन के भनेको छ फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ इन्डक्टर फर T ग्रेटर देन 0 इन द गिवन सर्किट त यो पनि T ग्रेटर देन 0 मा हो त के गर्ने हो हामी KVL वा KCL लगाउने कुन टाइममा T ग्रेटर देन 0 त T ग्रेटर देन 0 मा यहाँ कुन कुन इलिमेन्ट हुन्छ त्यो पहिला थाहा पाउनु पर्छ
त टी इक्वल टु 0 मा के गरेछ ओपन त ग्रेटरमा पनि के हुन्छ ओपन त सर्किटमा R1 पनि हुन्छ R पनि हुन्छ L पनि हुन्छ V नोट त अब केवीएल लगाउने है त केवीएल भनेको यहाँ नेगेटिभ टु पोजिटिभ गयो प्लस V नोट त्यसपछि यहाँ स्विच यहाँ जान्छ है यो R1 पनि रहन्छ है त भनेको R1 मा कसरी गयो लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट सो माइनस VR1 त्यसपछि R मा गयो त R मा तिमी कसरी गयो तिमी लेफ्ट टु राइट करेन्ट पनि के छ लेफ्ट टु राइट छ त त्यही भएर माइनस VR इन्डक्टरमा कसरी गयो तिमी टप टु बटम करेन्ट पनि के छ टप टु बटम माइनस भयो VL अब रिअरेन्ज गर्यो यसरी अब VL लाई LDI पनि DT अनि VR1 लाई I इन्टु R1 यसलाई I इन्टु R इक्वल टु V नोट अब यहाँबाट I कमन लियो R1 प्लस R त R1 प्लस R भनेको एउटा रेजिस्टर नै हो त्यसलाई हामी R अनि सबस्क्रिप्ट X वेयर RX इक्वल टु कति R1 प्लस R सपोज गर्यो है त यो आयो अब त्यसपछि हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउँदाखेरि यति यसले डिभाइड गर्यो यति आयो हैन ओके त यो भयो अब यति हामी स्टेप यहाँदेखि यहाँसम्म के गरे हो अब्टेन डिफरेन्शियल इक्वेसन अबको स्टेप के हो सल्भ डिफरेन्शियल त यी डिफरेन्शियललाई सल्भ गर्नलाई के हो हामी अर्डर हेर्ने फर्स्ट अर्डर राइटमा हेर्ने राइटमा के छ कन्स्टेन्ट छ कि छैन त सल्भ गर्ने तरिका के हो तिम्रो चाहिँ कम्पेयर गर्ने है त कम्पेयर गर्दाखेरि यो भ्यालुहरू आयो त यसको सोलुसन I इक्वल टु एक्सपोनेन्शियल अफ माइनस P P भनेको R बाई X हो होइन RX बाई L हो है अनि Q भनेको V नोट बाई L है अनि एक्सपोनेन्शियल अफ P P भनेको RX बाई L DT प्लस के अब यसको इन्टिग्रेसन कति हुन्छ डाइरेक्ट मैले यो लेखेँ है कुन मेथडबाट भने त यो कति हुन्छ त यो भ्यालु भनेको कति V नोट बाई L डिभाइडेड बाई वाट RX बाई L त LL क्यान्सल हुन्छ V नोट बाई यसको तिमी इन्टिग्रेसन गरेर पनि हेर V नोट बाई RX आउँछ त यो इन्टिग्रेसन गरिराख्नु पर्दैन डाइरेक्ट लेख्दा हुन्छ है ओके प्लस के एक्सपोनेन्शियल अफ माइनस R यो अनि यसलाई RX यो T डिभाइडेड बाई L डिभाइडेड बाई RX लेख्न सकिन्छ त L बाई RX लाई हामी टाइम कन्स्टेन्ट यहाँ भन्यो है यो भयो अब यति हामी सल्भ गरिसक्यो किन अब V नोट बाई RX लाई I क्यापिटल I नोट सल्भ अब भन्ने के हो यो के को भ्यालु निकाल्ने त अब फाइन्ड द भ्यालु अफ के है त के को भ्यालु निकाल्ने यहाँ चाहिँ तल गरेको छ अब त के को भ्यालु निकाल्ने यो जुन इक्वेसनमा के आएछ द्याट इज सोलुसनमा त सोलुसनमा टी लाई केले रिप्लेस गरिदिने 0 प्लस है त के हुने भयो यो I अफ टी छ त I अफ 0 प्लस प्लस I नोट यो I नोट अफ टी हैन यो I नोट के हो कन्स्टेन्ट हो है त I नोट आयो त प्लस के अनि टी लाई के 0 प्लस त 0 प्लस इज इक्वल टु 0 त एक्सपोनेन्शियल अफ 0 कति 1 त के इन्टु 1 भयो त यो लेख्यो त यहाँबाट के को एक्सप्रेसन कति के को कति भ्यालु हो I0 प्लस माइनस I त I के हो भेरिएबल हो त भेरिएबलको भ्यालु कुन टाइममा निकाल्नु छ 0 प्लस त कुनै पनि भेरिएबलको भ्यालु 0 प्लसमा निकाल्ने मेथड भन त के हो यस के हो ल भन न एकजनाले भन्नु पर्यो कुनै पनि भेरिएबलको भ्यालु 0 प्लसमा निकाल्ने मेथड कन्टिन्युटी छ कि छैन चेक गर्ने यस कुन ग्रुपमा गिभन भेरिएबल कुन ग्रुपमा पर्छ है चेक गर्ने त यो चाहिँ I लाई चेक गर्ने त I लाई कोसँग कम्पेयर गर्ने IL सँग है त I भनेको के हो IL हो कि हैन भनेर हामी चेक गर्नलाई कहाँ ओरिजिनल सर्किटमा जाने त यो I भनेको IL हो कि हैन भन त हो कि हैन हो एउटै करेन्ट कुन हो हैन कुन ग्रुपमा पर्यो कन्टिन्युटी ग्रुप त कन्टिन्युटी ग्रुपमा परेपछि के गर्ने हो कसरी निकाल्ने हो I0 प्लस को भ्यालु यस कसरी निकाल्ने भन्नु पर्यो एकजनाले भन न के गर्ने त्यसको 0 प्लसमा ननिकालेर के निकाल्ने 0 माइनस हामीले के पायो I कन्टिन्यू I0 प्लस निकालेर के निकाल्ने I0 माइनस I के हो भेरिएबल हो त कुन ग्रुपमा छ
सरी कुन टाइममा 0 माइनसमा त कुनै पनि भेरिएबलको भ्यालु 0 माइनसमा निकाल्ने मेथड के हो मेथड ए हो र वा मेथड बी हो मेथड ए भन्नाले के observation at t equal to 0 minus मेथड बी भन्नाले draw equivalence at 0 minus त पहिला observation at 0 minus बाट निकाल्न कोसिस गरौँ है अब यसबाट निस्किँदैन किन निस्किँदैन यहाँबाट ओरिजिनल सर्किटबाट है त 0 मा के गरेछ ओपन त 0 माइनसमा के हुन्छ एक्चुअली हामीले observation 0 माइनसमा त 0 माइनसमा के हुन्छ त क्लोज त क्लोज यो क्लोज भए पनि यो इन्डक्टरमा यो भोल्टेज एप्लाइड छ कि छैन छ त त्यही भएर observationले दिदैन के गर्नुपर्छ त you have to draw equivalent circuit at t equal to 0 minus त यो फर्स्ट मेथडले दिएर सेट इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त 0 माइनसमा स्विच के हुन्छ क्लोज हेलो नमस्ते भन्नुहोस् हुन्छ त मेरो 35% उ गरिदिनुहोस् न होइन हुन्छ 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 ल हुन्छ हुन्छ 35% यसो पर्छ हुन्छ ओके त यहाँ चाहिँ हामी फर्स्ट मेथडले दिएन सेकेन्ड मेथड एप्लाई गर्नु पर्यो त के गर्नु पर्यो you have to draw equivalent circuit at 0 minus है 0 माइनसमा स्विच के हुन्छ क्लोज हुन्छ अनि रेजिस्टर एज इट इज यो एज इट इज है अनि यो इन्डक्टरको ठाउँमा ड्यास लाइन है त ड्यास लाइनले अब रिप्लेस गर्ने त 0 माइनसमा यहाँ कुन एलिमेन्टबाट इन्डक्टर ल के गर्ने बल्ल भन तब यस सर्ट सर्किट चेक गर्नुपर्छ कि पर्दैन पर्दैन है 0 माइनसमा कहिले पनि चेक नगर्ने है 0 प्लसमा चेक नगरिकन कहिले पनि ड्र नगर्ने 0 प्लसमा चेक गर्नै पर्छ है ओके त सर्ट सर्किट अब यो इक्विभ्यालेन्ट सर्किट अब 0 माइनसमा अब यो के हुन्छ 0 माइनसमा यो R1 को R1 एक्जिस्ट गर्छ त सर्किटमा गर्दैन यो सर्ट सर्किट हुन्छ R मात्र हुन्छ त I0 माइनस कति V0 डिभाइड बाइ R त त्यही त्यो I0 माइनस इक्वल टु V0 बाइ R आयो अनि सो त यहाँ चाहिँ अर्को त I0 कन्टिन्युटी रिलेसनबाट सो फ्रम फिगर 2 I0 माइनस V0 बाइ R यसलाई हामी V0 बाइ R लाई I इनिशियल सपोज गर्यो हैन अनि सो फ्रम continuity relation for inductor I0 plus is equal to what I0 minus is equal to I initial है त यो चाहिँ अब I0 plus को भ्यालु आइसक्यो यहाँ चाहिँ इक्वेसन चाहिँ 3 मा राखिसकेपछि k को भ्यालु आउँछ यहाँ कमन लिएपछि यति आयो अब k को भ्यालु कहाँ राखिदिने यहाँ सोलुसन मा राखिदिने यहाँ त यो एक्सप्रेसन आयो त I आएपछि अब VL निकाल्न सक्छौ यसैको डेरिभेटिभ गर्ने L ले मल्टिप्लाई गर्ने VL भोल्टेज एक्रोस रेजिस्टर भन्यो पनि निश्चय अब यो भोल्टेज R1 पनि हुन्छ हो किन त R1 कति हुन्छ I into R1 है त अघिको सर्किटमा ग्रेटरमा हुँदैन थियो है बुझ्या छैन हेलो यस सर t ग्रेटर देन 0 मा सल्भ गर्दाखेरि ख्याल कहाँबाट स्टार्ट गर्नुपर्छ स्विचबाट यो t ग्रेटर देन 0 मा यो स्विच ओपन क्लोज भएपछि कुन चाहिँ रिजल्टेन्ट सर्किट आउँछ त्यो रिजल्टेन्ट सर्किटमा हामी केवीएल एप्लाई गर्नु न त यो स्विच हेर्दैनन् अनि त्यसपछि जे मन लाग्छ त्यही लेखिरहन्छ है अब यो यो भयो R1 को यो चाहिँ उल्टो भइदिया भए R1 को एक्जिस्ट गर्दैन थियो टी ग्रेटर देन तर अहिले चाहिँ यो चाहिँ यस्तो छ त R1 अल्सो एक्जिस्ट फर टी ग्रेटर देन 0 त R1 मा पनि भोल्टेज हुन्छ त्यही भएर यो केवीएल आयो अब तिमी यसको केवीएल लेख्दाखेरि फेरि मानौ तिमी यो लेखिदियो है कति V0 माइनस VR माइनस VL इज इक्वल टु 0 त यो के हुन्छ यसको लागि यो रङ हुन्छ है ओके न तब फर्स्ट स्टेप तिमी रङ गर अरु जे पनि तिमी यसको जति पनि गर तिमीले मार्क्स पाउने कति हो 0 नै हो त त्यही भएर स्विचले टी ग्रेटर देन 0 मा
भनेको चेन्ज गरिसकेपछि कुन रिजल्टेन्ट सर्किट आउँछ त्यो रिजल्टेन्ट सर्किटमा हामी केभिएल लगाउने हो। क्लियर? आज यही स्टप गरौँ है त। एटेन्डेन्स कोही दिन बाँकी छ? सर हेलो, कोही छ रिमेनिङ? रोल नंबर 12 सर। 12 गणेश पाण्डे। हाँ सर। अरू कोही? अरू छैन? ओके, लिभ गर्दा हुन्छ है त। लिभ गरौँ। रिकॉर्डिंग स्टॉप कर देंगे। ओके, थ्याङ्क यू।